नमस्ते, हामी छौ धापाखेल स्थित जेम्स स्कूल को नजिकै छौ। यहाँनिर हामी बाँसज्याङ को नजिकै छौ, धापाखेल 23। हामीसँग एकजना मनोरोगी, मानसिक सन्तुलन गुमेको एकजना दिदी हुनुहुन्छ, जो विक्षिप्त अवस्थामा अलिकति हर्षित अनुहारमा हुनुहुन्छ। उहाँ नमस्ते। नमस्ते। मेरो नाम यीशु सर के को पिता पिता परम पिता यीशु स्वर्गीय को पिता। हाँ, अहिले हामी यहीँ छु, यहीँकै हो। यहीँकै हो? ए, घर कहाँ हो तपाईँको? घर कता हो? घर यहीँ हो। यहीँ हो? कहाँ छ घर देखाइदिनु त मलाई, कहाँ छ घर खोइ? तपाईँलाई यीशु जस्तो किन लाग्यो भन्नु त? यीशु लायो होइन, म साँच्ची नै हो। तपाईँ यीशु परमेश्वर हो? परमेश्वर हो। कसरी, के शक्ति छ कि कस्तो? मलाई थाहा छ। तपाईँ पहिला कुन चर्च जानु? जुनमा गए पनि मलाई सबै थाहा छ। परम पिता हो तपाईँ। केही भक्ति मार्ग के भन्न आउँछ? बाइबल के भन्न आउँछ? अलिकति गुरु मार्ग भन्न आउँछ? म एउटा गाउँछ है, यता उता गाउने नि, बस आए है, यता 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 उ यतापट्टि ल। हामी छौँ धापाखेलमा, ललितपुर धापाखेल सातबाटबाट भित्रपट्टि खुमलटार हुँदै प्रचण्ड निवास को साइडमा धापाखेलमा छौँ। हामी सुमेर हस्पिटलकै नजिकै छौँ, जहाँ एकजना मानसिक सन्तुलन गुमाएकी एकजना दिदी हुनुहुन्छ, जो आफूलाई यीशु परमेश्वर बताउनुहुन्छ। ईश्वरको पुत्र आए छन् धरती, कोहीले चिनेनन्, दन्दी दा मुक्ति दन्दी दा मारे यो कुरा बुझालौ। तपाईँ कहाँबाट यहाँ आइपुग्नु भयो नि त यीशु मान्छे? कहाँबाट आइपुग्नु भयो? तर भन्नुपर्दामा म सबै कुरो गर्छु। पहिला आधा जीवन मसँग थिएँ, उहाँ र मेरो एउटै शरीर थिए है, पिता र उहाँको, उहाँ र मेरो शरीर एउटै थिए। हामी जन्मिँदा पनि एउटै, एकै दिनमा जन्मेको थिएँ। अनि माथि क्रुसमा टाँग्नु हुँदा पनि हामी एउटैमा थिए है, एउटैमा थिए। उहाँको शरीरको रगत मसँग थिए। अनि भेडा पनि किन? यो त मेरो पिताजीलाई चढाउन हो? होइन, हजुर एउटै थिएँ। साँच्ची नै भन्नुपर्दामा सबै कुराहरू सत्य नै छ होइन, सत्यमै हिँड्छु। अन्याय गर्नेलाई, अन्यायलाई ढिलाउनलाई अनि अतिचार गर्नुलाई नछोड्ने अनि नछोड्ने, हरेक कामहरू सफल त भए जाओस्। नानीहरूलाई कसैले, उनीहरू तलमाथि कतैबाट आयो भने सबैले थाहा पाउनुहोस्। अनि त्यहाँबाट कोही पनि छैन, हेर्नु त कोही पनि छैन, त्यहाँ तपाईँले हेरेको ठाउँमा कोही पनि छैन। छ कोही? छ। ए, छ? को छ त्यहाँ? सातजना छ। सातजना? आठजना? आठजना, नौजना, दसजना, एघारजना छ। एघारजना बाइकमा भएको मान्छे कि उभिरहेको मान्छे? त्यो भित्र राख्ने, राखेकोहरू थाहा छ उतापट्टिको? ए, बाइकमा हिँड्ने होइन, सुमार्ग भन्नेले अत्याचार गर्ने नै यहीँ छ। उसलाई ननिकाल भनेको थियो, उसको आत्मा कता कता अर्कोसँग पुगिरहे, त्यो आत्मालाई बन्द गर्नुपर्छ। बन्द गरेन भने यो सबै पिजलाई पनि, यो पिजलाई पनि
उसले खराब काम गर्छ। मलाई त्यसो भए पहिलाकोदेखि नै आउँछ। चिया खाएर जाने नि त, चिया बुटा हेर्नु त, उता चिया बनाइदिन्छु रे दाइले। खाना खानु भएको छ कि छैन? खानु भएको छैन? बिहानदेखि हिँडिराख्नु भयो, अब चिया खानु न है त। हामीलाई भन्नाले तर आठजनै होस् जति नै होस् अन्यायमा चाहिँ म एउटालाई नै काफी छ, म छोड्दैन। हजुरको नाम चाहिँ के हो? नाम मेरो चरी माया, मेरो बाउको, मेरो ड्याडीको नाम रकम बहादुर थिङ हो। यतातिरै छ। बुडोल भन्दा अलि तल हो कि यो बुडोल हो? बुडोल माथि तल हो। काठमाडौँ हो, सब थाहा छ, सब थाहा छ। खालि तलको मात्रै याद आउँछ, खालि फेरि मेन साहब भन्नु यहाँको कसले लग्यो? यहाँ छ, यहाँ चिया छ, लाउनु त ल चियाई, यहाँ चिया दिनु त आउनु। बिस्कुट खाने कि नखाने? बिस्कुट पनि खाने हो, कोर्स हो। सुरालभरि दिसा पिसाबहरू बनाइराखेको छ कि, दिसा गर्नु भएको जस्तो छ सुरालमा। ल लाउने यही कसरी खानु न त, लाउनु तातो छ। खाना आउँदैन? खाना आउ मन लाग्दैन हो? अभि राम्रो हाँस्ने मान्छे त अभि खै लाउनु ल। खै हात कहाँ छ? तपाईँसँग त के के खानेकुरा रहेछ, म आइदिने कि नदिने? नदिने? तपाईँलाई त काठमाडौँ धेरै राम्रो लाग्यो होइन है? लाउनु ल, यो गाडी पनि रहेछ। लाउनुहोस् ल। ढोगिरहेको भने यहाँ ल लाउनु ल, यति खानु, यति खाएपछि तागत आउँछ नि, हामी घुम्न जानुपर्छ। हस् खै लाउनु त।